निर्वाचनमा जाने नजाने विषयमा चन्द नेतृत्वको नेकपामा द्वैधार सहभागिता जनाउने प्रस्ताव पारित हुने सम्भावना। निर्वाचन कार्यतालिकाप्रति नेकपा एमालेका अध्यक्ष केपी ओलीको आपत्ति, निर्वाचन आयोग एमाले विरुद्ध लागेको आरोप। कैलालीको लम्की चुहामा ट्रकको ठक्करबाट एक युवकको मृत्यु, आफन्तद्वारा राजमार्गमा प्रदर्शन, यातायात ठप्प। प्रधानमन्त्री देउबाद्वारा तोकिएको समयमा चुनाव हुने भनाई, निर्वाचन सार्ने कुनै मनसाय नरहेको जिकिर। राप्रपाले 25 चैतमा खुला मञ्चमा आमसभा गर्ने, 555 सदस्यीय आयोजक समिति गठन। एमाले उपाध्यक्ष पौडेल चीन भ्रमणमा, इकोनोमिक कोअपरेसन एन्ड कल्चरल एक्सचेन्ज कार्यक्रममा सहभागी हुने। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको 12औं स्मृति दिवस मनाइयो, कोइरालाले पुर्याएको योगदानको प्रशंसा। कानुन मन्त्री बडु र नेपालका लागि नर्वेका राजदूत बीच शिष्टाचार भेटवार्ता, समसामयिक विषयमा छलफल। 57औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस देशभर मनाइयो, प्रधानमन्त्री शेरबहादुर देउबाद्वारा शुभकामना व्यक्त। 17 वर्षीय किशोरीलाई करणी गरेको आरोपमा युवक पक्राउ पर्नेमा जाजरकोट घर भएका 24 वर्षीय नवीन खत्री। महिला प्रहरीको मृत्युपछि मोरङको लेटाङमा कर्फ्यू, 5 जना पक्राउ। भैँसीले घाँस खाएको निहुमा अछाममा हँसिया प्रहार, गर्भवती महिला घाइते। बेंसी शहर चामे सडक खण्ड पुनः 10 दिन बन्द हुँदै, कलभटको ढलान पूर्ण रूपमा तयार हुन 15 दिन लाग्ने। मलेसियाको रोजगारीका लागि पूर्व स्वीकृतिको काम सुरु, रोजगारीका लागि माग आएपछि काम अघि बढ्यो। सगरमाथामा बाटो निर्माणका लागि आइसफल चिकित्सक टोली आधार शिविर पुगे, साहित्य हेराएपछि काम सुरु गरिने। अशोक लेल्यान्डको मेगा सर्भिस क्याम्प सुरु, ग्राहकलाई सुविधा प्रदान गर्ने लक्ष्य। भारतीय ट्रक सशस्त्र प्रहरीको नियन्त्रणमा, 27,75,000 रुपैयाँ बराबरको सामान बरामद। जाजरकोट जुम्ला सडक स्तरोन्नति गर्न 50 करोड विनियोजन, बहुवर्षीय ठेक्का मार्फत स्तरोन्नति गरिने। बैतडीमा ट्रक दुर्घटना, 1 जनाको मृत्यु, 5 जना घाइते। ललितपुरमा एकै दिन 403 जनाद्वारा म्यादी प्रहरीमा आवेदन, 40 दिनका लागि देशभर 1,19,000 प्रहरी माग। तातोपानीले पोलेर घाइते भएका पुरुषको मृत्यु हुनेमा कपडा फ्याक्ट्रीमा काम गर्ने 25 वर्षीय शिवनाथ महतो। सेटी भेटी र सामुदायिक विद्यालयको पाठ्यक्रम एउटै बनाइने, समायोजनको तयारी। कञ्चनपुरमा देशकै उत्कृष्ट घोषित नगरपालिका विरुद्ध भ्रष्टाचार मुद्दा, कागजात अख्तियारको नियन्त्रणमा। नेपाल सहित 9 मुलुकमाथिको उडान प्रतिबन्ध हटाउने हङकङको निर्णय, अप्रिल 1 बाट प्रतिबन्ध हट्ने। चीनले रुसलाई हतियार प्रदान नगर्ने, सङ्कट अन्त्य गर्न हरसम्भव प्रयास गर्ने भनाई। स्वतन्त्र भएपछिकै सबैभन्दा खराब वित्तीय सङ्कटमा श्रीलङ्का, कागज खरिद गर्न नसक्दा विद्यार्थीको परीक्षा समेत रद्द। चीनिया विदेश मन्त्री शुक्रबार काठमाडौँ आउँदै, वाङको नेपाल भ्रमणको आज औपचारिक घोषणा। युक्रेनबाट विस्थापित हुनेको संख्या 1 करोड नाघ्यो, युक्रेनी नागरिक आफ्नो मुलुक छोड्नका लागि बाध्य। युक्रेन सङ्कटबारे छलफल गर्न राष्ट्रपति बाइडेन पोल्यान्ड जाने, राष्ट्रपति डुडासँग द्विपक्षीय बैठक गर्ने तयारी। वार्ताबाट युद्ध अन्त्य नभए तेस्रो विश्वयुद्ध हुने जेलेन्स्कीको चेतावनी, भ्लादिमिर पुटिनसँग वार्ताका लागि तयार। इन्धन सङ्कटको सामना गर्दै श्रीलङ्का, पेट्रोलको लाइनमा उभिँदै 2 जनाको मृत्यु। भारतमा बीजेपीलाई भोट दिएपछि पत्नीलाई घर निकाला, कुटपिट समेत गरेको गुनासो। भारतमा कार चालकले ठक्कर दिँदा थुप्रै घाइते, पानीपुरी बेच्ने युवकको मृत्यु।
चीनमा जेट विमान दुर्घटना 133 यात्रु सवार विमान ग्वाङ्सी क्षेत्रमा दुर्घटनाग्रस्त। तेलुगुकी लोकप्रिय अभिनेत्री डोली डिक्रोजको दुर्घटनामा निधन। कार हैदराबादको गल्सिबोली क्षेत्रमा दुर्घटनाग्रस्त। युक्रेनलाई आत्मसमर्पण गर्न रुसको चेतावनी। युक्रेनद्वारा समय सीमा भन्दा अगावै आत्मसमर्पण अस्वीकार। साउदी अरेबियाले तेलको उत्पादन बढाउने। साउदी अरेबियाद्वारा तेलको उत्पादन ठूलो मात्रामा बढाउने जानकारी। युक्रेनमा केमिकल प्लान्टबाट अमोनिया लिक। मानिसलाई इलाका छोड्न निर्देशन। कोरोना संक्रमण बढेपछि चीनको जिलिन प्रान्तमा प्रतिबन्धात्मक नियमलाई कडा पारियो। 90 लाख बासिन्दालाई घरभित्रै बस्न निर्देशन। बी डिभिजन लीग अन्तर्गत खेलमा सामाजिक युथ क्लब विजयी। झम्सीखेल युथ क्लब 1-0 गोल अन्तरले पराजय। स्पेनिस ला लिगामा रियल मैड्रिड हारका बावजुद शीर्ष स्थानमा। बार्सा तेस्रो स्थानमा यथावत। नेपाली राष्ट्रिय फुटबल टोली थाइल्यान्ड प्रस्थान। एएफसी एशियन कप छनौटको तयारीमा। टर्कीद्वारा रुस र युक्रेन बीच भइरहेको वार्ता सम्झौता नजिक पुगेको जानकारी। युद्ध रोक्न मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै। महिला च्याम्पियनशिप फुटबलमा नेपालद्वारा भारतको सामना। पहिलो जित निकाल्ने लक्ष्य। एएफ कप फुटबलको सेमिफाइनल समीकरण पूरा। फाइनल 14 मेमा हुने। इंग्लिश प्रिमियर लीग फुटबलमा टोटनह्यामद्वारा सहज जित। वेस्ट ह्याम युनाइटेड 3-1 गोल अन्तरले पराजय।